प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। मुख्यमन्त्री निवासमै बन्धक बनाएको लुम्बिनी प्रदेश सभासद ओलीको आरोप, अविश्वास प्रस्तावमा छलफल गर्न विशेष अधिवेशन आह्वान। स्थानीय सरकार विरुद्ध अख्तियारको हेटौडा कार्यालयमा 500 भन्दा बढी भ्रष्टाचारका उजुरी, अनुसन्धानमा बेवास्ता। रौतहटका 3 स्थानीय तहले नगरसभा गर्न सकेनन्, जनप्रतिनिधि बीचको विवाद मुख्य कारण। र नेपालगञ्जमा घर भाडामै लिएर ब्राउन सुगर कारोबार, प्रहरीको समेत मिलेमतोको आशंका। नमस्कार, यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। लुम्बिनी प्रदेश सभा सदस्य विमला खत्री ओलीले आफूलाई मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा बन्धक बनाइएको आरोप लगाएकी छन्। बिहिबार पत्रकार सम्मेलन गरी ओलीले एमाले प्रमुख सचेतक भूमिश्वर ढकाल र एमाले नेता मानबहादुर बस्नेतले दाङ तुलसीपुर घरमै गएर साउन 15 गते गाडीमा हालेर बुटवल ल्याएको बताएकी छन्। उपचारका लागि नेपालगञ्ज जाने तयारीमा रहेका बेला पुर्याइदिने भन्दै उनीहरूले जबरजस्ती बुटवल ल्याएको ओलीको आरोप छ। बुटवलमा ल्याएर मुख्यमन्त्री शङ्कर पोखरेल निवासमा राखेर एमालेमा लाग्न दबाब दिएको र पुराना निर्णयमा हस्ताक्षर गर्न लगाएको उनले बताइन्। एमालेमा लागे मन्त्री बनाउने प्रलोभन दिएको बताएको जनाउँदै ओलीले सांसदहरू नै लगाएर आफूलाई पहरा दिएको जिकिर गरेकी छन्। आफू मौका छोपेर शौचालय जाने चप्पल लगाउँदै भागेर माओवादी केन्द्रको सचिवालयमा आएको उनको दावी छ। ओलीले पत्रकार सम्मेलनमा आफू नेकपा हुँदा चुनाव लडेको र माओवादी केन्द्रमा रहेको बताइन्। यसअघि सोमबार एमालेमा छु भन्ने आफ्नो हस्ताक्षर बन्धक बनाएर गर्न लगाइएको उनको आरोप छ। एमाले सांसद उत्तर कुमार ओलीको निधन भएपछि विमला उपनिर्वाचन मार्फत सांसद बनेकी थिइन्। यसैबीच विपक्षी पार्टीको समावेदनका आधारमा साउन 27 गते लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन आह्वान गरिएको छ। विपक्षी 34 जना सांसदले मंगलबार मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध प्रदेशसभामा अविश्वास प्रस्ताव दर्ता गरी प्रदेश प्रमुख अमित शेरचन सामु विशेष अधिवेशन आह्वान गर्न समावेदन गरेका थिए। समावेदनकै आधारमा प्रदेश प्रमुख शेरचनले संविधानको धारा 183 को उपधारा 3 बमोजिम साउन 27 गते दिउँसो 1 बजेका लागि बैठक आह्वान गरेका हुन्। बैठकमा मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्तावमाथि छलफल हुनेछ। अख्तियारको हेटौडा कार्यालयमा गएको वर्ष स्थानीय सरकार विरुद्ध 500 भन्दा बढी भ्रष्टाचारका उजुरी परेका छन्। तर कार्यवाहीको प्रक्रिया अघि नबढ्दा स्थानीय सरकारमा थप व्यथिति बढेको छ। स्थानीय सरकार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौडामा 403 भ्रष्टाचार सम्बन्धी उजुरी परेका थिए। ती उजुरीमाथि अनुसन्धान गरी कारवाहीको प्रक्रियासम्म पुर्याइएकै छैन। उजुरी सङ्कलन गर्ने मात्रै काम भएको छ। गएको वर्षमा 929 उजुरी मध्ये 518 उजुरी स्थानीय सरकार विरुद्ध छन्। यी उजुरी 12 पर्सासहित 13 जिल्लाका स्थानीय सरकार विरुद्ध परेका हुन्। अख्तियार आफै कारवाही गर्दैन। अनुसन्धानबाट भ्रष्टाचार गरिएको प्रमाण भेटिएमा विशेष अदालत काठमाडौँमा अभियोगसम्म दायर गर्दछ। तर स्थानीय सरकार विरुद्ध परेका उजुरीमाथि भने अहिलेसम्म कारवाही प्रक्रिया अघि बढाएको छैन। पालिकाहरूले आफ्नो आफूसँग भएको रिसोर्सेसको लिमिटेसनका आधारमा कामहरू गरिरहेका हुनसक्छन्। त्यो काममा चाहिँ आम जनतालाई चित्त नबुझेको कारणले उजुरी गर्ने र प्रवृत्ति अलिकति बढी भएको हुनाले अब जति उजुरी हामी पर्छौँ त्यति उजुरीहरूको चाहिँ विस्तृतमा गएको अथवा छानबिन गरेको देखिँदैन। सरकारको सार्वजनिक सम्पत्तिमा नोक्सानी पुर्याउने नियतले काम गरेका कतिपय केसेसहरूमा चाहिँ हामीले विस्तृत अनुसन्धान गरेका छौँ।
हेटौडामा परेका उजुरी मध्ये 174 वटा विस्तृत अनुसन्धानका लागि केन्द्रीय कार्यालय काठमाडौँ पठाइएको छ। विस्तृत अध्ययन गर्नुपर्ने मध्येका 50% उजुरी पनि स्थानीय सरकार विरुद्धकै छन्। यसबाट पनि स्थानीय सरकारमा भ्रष्टाचार बढेको देखिन्छ। जनप्रतिनिधिहरू जो वडा अध्यक्षहरू सदस्यहरू निर्वाचित भएर आएका छन् उनीहरूले भनेको पनि गाउँपालिका अथवा नगरपालिकाको प्रमुखहरूले नमान्ने अनि यसका विरुद्धमा चाहिँ जनताको विरुद्धमा भयो भनेर अख्तियारमा उजुरी पर्ने अनि अख्तियारले उजुरी परिसकेपछि छानबिन गर्ने कुरालाई पनि प्रभावकारी रूपमा अगाडि नबढाउने भएको छ र यसले चाहिँ अहिले लगभग व्यथिति सिर्जना भएको छ र यो व्यथितिलाई नियन्त्रण गर्नको लागि चाहिँ आम रूपमा अब आम जनताहरू नागरिक समाजहरू सचेत भएर अगाडि लाग्नुपर्ने चाहिँ आवश्यक छ। संविधानमा भ्रष्टाचारजन्य कार्य मात्रै अख्तियारको क्षेत्राधिकार हुने व्यवस्था छ। यसअघि आयोगले हेर्दै आएको अनुचित कार्य अहिले अख्तियारको अधिकार क्षेत्रभित्र पर्दैन। तर भएको भ्रष्टाचारलाई नियन्त्रण गर्ने कार्यक्षेत्र भने अख्तियारकै हो। स्थानीय सरकार विरुद्ध परेका उजुरीमाथि गहिरो अनुसन्धान गरेर कारवाहीको दायरामा ल्याउन अख्तियारले ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रत्येक वर्ष असार 10 गतेभित्र स्थानीय तह आआफ्नो सभामा नीति कार्यक्रम र बजेट पेश गरी पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था गरेको छ। तर जनप्रतिनिधि बीचको विवाद र आन्तरिक द्वन्द्वका कारण रौतहटका 3 वटा स्थानीय तहले हालसम्म नगरसभा गर्न सकेका छैनन्। प्रत्येक वर्ष असार 10 गतेभित्र नगरसभा गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। तर रौतहट जिल्लाका 3 वटा नगरपालिकाले हालसम्म नगरसभा गरेका छैनन्। रौतहटको गौडा नगरपालिकामा जनप्रतिनिधि बीचको आन्तरिक कलह र कोरोना भाइरसका कारण मृत्यु भएका 2 वडा अध्यक्षको खाली रहेको पदमा मनोनित गरिएका जनप्रतिनिधिलाई कार्यवाहक नदिएको भन्दै विवाद उत्पन्न भएकाले नगरसभा हुन नसकेको हो। नगरपालिकाले त्यो 2 सदस्यलाई चाहिँ अहिले लेखेर कार्यवाहक वडा अध्यक्ष लेखेर दिएको छैन, त्यसैको कारण अलिकति विवाद बनेको छ। प्रत्येक वर्ष असार महिनामा उत्पन्न हुने यस्ता विवादका कारण विकास निर्माणका काम समेत ठप्प हुने गरेका छन्। तर कर्मचारी भने नगरपालिकामा उत्पन्न भएको विवादलाई छिट्टै समाधान गरी नगरसभा हुने दावी गर्न छोड्दैनन्। नगर परिषद हुनलाई चाहिँ हामी निरन्तर प्रयास गर्दैछौँ। हल्का विवाद छ, वडा अध्यक्ष 2 जना चाहिँ एक्सपायर भएर ठाउँ खाली छ, त्यसको चाहिँ कार्यभार तोक्नलाई विवाद छ। त्यस्तै रौतहटको देवाही गुनाही र बौद्धिमाई नगरपालिकामा पनि जनप्रतिनिधिको लापरवाहीका कारण नगरसभा हुन सकेको छैन। पहिले जनप्रतिनिधिले समयको अभाव भएको भने पनि अझै नगरसभा हुने वा नहुने अन्यल कायमै छ। उपमेयरज्यूको पद निलम्बन हुँदाखेरि हामीलाई समस्या पर्यो, त्यही भएर समयमा हुन सकेन। चाँडोभन्दा चाँडो 10 दिनभित्रमा हामीले नगरसभा गर्नको लागि अब तयारी गर्दैछौँ। स्थानीय तहमा जनप्रतिनिधि बीच देखिएको यस्ता विवादका कारण समयमा नगरसभा सम्पन्न हुन नसक्दा विकास निर्माणका काम प्रभावित हुने गरेका छन्। यस विषयमा कसले चासो दिने? कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, गरुडा, रौतहट। भारतीय लागु औषध कारोबारीले पश्चिम नेपालको प्रमुख सीमावर्ती सहर नेपालगञ्जमा घर भाडामै लिएर ब्राउन सुगर भण्डारण गरी अन्यत्र बिक्री गर्दै आएको खुलेको छ। नेपालगञ्जलाई ट्रान्जिटको रूपमा प्रयोग गरी कारोबारीहरूले काठमाडौँ लगायतका स्थानमा ब्राउन सुगर लगायतका लागु औषध पुर्याउँदै आएको प्रहरी अनुसन्धानबाट खुलेको छ। नेपालगञ्ज रुपैडियाको यो प्रमुख व्यापारिक नाकादेखि करिब 1 किलोमिटर दक्षिण नयाँ बस्ती र चकिया रोडमा ब्राउन सुगर भण्डारण गरिन्छ। त्यहाँ भण्डारण गरिएको ब्राउन सुगर यही मूल नाका हुँदै नेपालगञ्जसम्म तस्करहरूले पुर्याउने गर्छन् र नेपालगञ्जमा पछिल्लो समयमा त घर भाडामै लिएर लागु औषध कारोबारीले खरिद बिक्री गर्ने र नेपालगञ्जबाट देशका अन्य सहरहरूमा पुर्याउने गरेको रहस्य खुलेको छ। कहिले सुरक्षाकर्मीको भेष गर्ने, कहिले कार्डहरू, पत्रकारको कार्डहरू, जहाँ कि सुरक्षाकर्मीले अल्मलियोस् यो त होइन भनेर सजिलै छोडोस् त्यस्तो कुराहरू हुनुपर्छ। तर उनीहरूले पटक पटक गर्ने भावनाले काहीँ न काहीँ उनीहरू चुकिसकेका हुन्छन्। नेपालगञ्जदेखि 4 किलोमिटर दक्षिणमा पर्ने यो मुख्य नाका हुँदै ओहोर दोहोर गर्दै आएका लागु औषध कारोबारी मध्येका भारतको बहराइचका
मोहम्मद सलमान खानले ब्राउन सुगर ढुवानी गर्दा दिल्ली स्थित एउटा राष्ट्रिय पत्रिकाको परिचय पत्रलाई सुरक्षा कवच बनाउँदै चेक जाँचका तगारा छिचोल्दै आएका थिए। यो क्रम निरन्तर 3 महिना चल्यो, तर सीमावर्ती दुवै मुलुकका सुरक्षाकर्मीको नजरमा परेनन्। नेपालगञ्ज स्थित यो घरको कोठा भाडामा लिएर ब्राउन सुगर भण्डारण र बिक्री वितरण गर्न सलमान र लखनऊका मुस्तकिम सिद्दिकीले नेपालगञ्ज उपमहानगरपालिका 16 आजाद कबडियासँग सहकार्य गर्दै आएका थिए। अन्तत साउन 5 गते 3 जनालाई लागू औषध नियन्त्रण ब्युरो, ओडा र जिल्ला प्रहरीको संयुक्त टोलीले 43 ग्राम ब्राउन सुगर सहित नियन्त्रणमा लिएपछि नेपालगञ्जका तारे होटल क्यासिनोसँगै काठमाडौँसम्म ब्राउन सुगरको कारोबारको सञ्जाल विस्तार यही घरबाट हुँदै आएको रहस्य समेत खुलेको हो। एउटा मान्छे डिल गर्ने हुन्छ, अर्को मान्छे पैसा समात्ने हुन्छ, अर्को मान्छे सप्लाई गर्ने हुन्छ। यिनीहरू यसरी 3 लेयरमा चाहिँ कारोबार 3 लेयरको सञ्जाल बनाएर कारोबार गर्ने भएको हुँदा यिनीहरूलाई चाहिँ निगरानी गरेर यिनीहरूबाट हामीले चाहिँ मालहरू माल सामानहरू बरामद गर्नलाई धेरै समस्या छ। यो घटनाले सीमा नाका जमुनाहा, नेपालगञ्ज भन्सार र सीमा प्रहरी चौकी जुन मुख्य मार्गमा पर्छन् त्यहाँ कार्यरत प्रहरी अनुसन्धानमा सक्रिय नभएको तथा मिले मतो रहेको आशंका गरिएको छ। यस्तै अवस्था सीमा पारी रुपडियाका प्रहरीको पनि छ। नेपालगञ्ज ल्याउन रुपडियामा भण्डारण गरिएको 2.5 किलोभन्दा बढी ब्राउन सुगर सहित 6 जना कारोबारीलाई नियन्त्रणमा लिन साउन 1 गते भारतको लखनऊबाट एन्टी टेररिस्ट स्क्वाड टोली नै आउनु परेको थियो। जो मान्छेहरूलाई पुलिसले शङ्का गर्दैन त्यस्ता मान्छेहरू प्रयोग गर्ने भावनाले यिनीहरूलाई पत्ता लगाउन चाहिँ गाह्रो छ। यिनीहरूले यसैको माध्यमलाई चाहिँ प्रयोग गरेर अगाडि बढिरहेका हुन्छन्। यो तथ्यले सीमा नाका स्थित नेपाल भारत दुवैतिरका सुरक्षा निकाय र त्यहाँ कार्यरत प्रहरीको नियतमा खोट त देखाउँछ नै तस्करको लश्कर पहिचानमा समेत असक्षम रहेको पुष्टि गर्छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, सीमा नाका, नेपालगञ्ज, बाँके। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। सल्यानको त्रिवेणी गाउँपालिकाले दुध, अण्डा र खसी बोका बिक्री गर्ने किसानलाई अनुदान दिन थालेपछि किसान उत्साहित भएका छन्। मासिक 2000 अण्डा, 100 लिटर दुध र वार्षिक 5 वटा खसी बोका बिक्री गर्ने किसानलाई गाउँपालिकाले अनुदान दिन थालेको हो। सल्यानको त्रिवेणी गाउँपालिका लोहामकी दीपमाला तुलाधरले स्थानीय जात र लेस जातका कुखुरा पालन गर्न लागेको 6 वर्ष भयो। उनले मासिक 2000 भन्दा बढी अण्डा उत्पादन गरी वार्षिक 3 लाख आमदानी गर्दै आएकी छन्। अण्डा उत्पादन गरे बापत उनले गाउँपालिकाबाट अनुदान पाउन थालेपछि कुखुरा थप्ने सोचमा छन्। अहिले अरू फस्टाउन पाएदेखि, अरू थप्न पाएर अरू गर्न पाएदेखि गाउँपालिकाले अलिक केही गर्थ्यो कि, अनुदान अलि हुन्थ्यो कि, होइन। लोहामकै खोपिराम भण्डारीले पनि बाख्रा पालन गर्न थालेको 8 वर्ष भयो। उनीसित माउ पाठा गरी अहिले 92 वटा बाख्रा छन्। उनले खसी र बोका बेचे बापत पनि गाउँपालिकाबाट अनुदान पाउँछन्। अन्य अनुदानको कार्यक्रम आएको भए पनि उत्पादन गरेर बिक्री गरे बापत गाउँपालिकाले अनुदान दिन थालेपछि किसान थप उत्पादनका लागि हौसिएका छन्। उत्पादनको आधारमा अनुदान दिने कार्यक्रम भएको छ र जो कार्यक्रमले अहिले नेपालका हाम्रो त्रिवेणीका किसानहरू झन् साह्रै उत्साहित छन् र 2 पालिन 4 पालिराखेका छन्। लकडाउनले गर्दाखेरि अलिक कम भयो, दाना नपाइने भावनाले दाना ल्याउन सकिने भावनाले दुध घटेको थियो। अहिले 70-80 लिटर छ दुध। गाउँपालिकाबाट 40,000 रुपियाँ पाएँ मैले दुधको पुरस्कार कार्यक्रम। किसानलाई पशु पक्षी पालनतर्फ आकर्षित गर्न र उत्पादनलाई बढाउनका लागि कृषकको उत्पादन गाउँपालिकाको अनुदान कार्यक्रम अन्तर्गत किसानलाई अनुदान दिएको हो। गत आर्थिक वर्षमा वार्षिक 5 वटा भन्दा बढी जिउँदो खसी बोका बिक्री गर्ने 57 जना किसानलाई 2,39,000, मासिक 200 भन्दा बढी अण्डा बिक्री गर्ने 2 जनालाई 66,762 रुपियाँ र मासिक 2000 अण्डा उत्पादन गरी बिक्री गर्ने किसानलाई 50,000 अनुदान रकम गाउँपालिकाले दिएको छ। आफ्नै गाउँघरमा अब रोजगारको सिर्जना गर्ने र व्यवसायमा आबद्ध हुनु भनेर त्यसलाई किसानहरूलाई प्रोत्साहन गर्ने हिसाबले
हामीले उत्पादनमा अनुदान दिने गरेका छौँ। गाउँपालिकाले चालू आर्थिक वर्षका लागि पनि तथ्याङ्क संकलनको काम गरिरहेको छ। किसानका लागि 50% बिमा पनि गाउँपालिकाले नै तिरिदिने व्यवस्था गरेको छ। किसानलाई कृषि पेसा प्रति जागरूक र प्रोत्साहन गर्न गाउँपालिकाले अनुदानको कार्यक्रम सुरु गरेको हो। कान्तिपुर समाचारका लागि सरिता चलाउने त्रिवेणी गाउँपालिका सल्यान। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। प्रदेश विशेष।